हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हाम्रो टपिक छ डेरिभेटिभ र यस भिडियोमा हामीले कुनै पनि फंक्सनको फर्स्ट प्रिन्सिपल मेथडबाट कसरी डेरिभेटिभ निकाल्न सकिन्छ भनेर हेर्छौँ। र क्वेसनहरु गर्नुभन्दा अगाडि पहिला फर्स्ट प्रिन्सिपल मेथड भनेको के हो भनेर भनौँ। मानौँ मसँग कुनै एउटा फंक्सन छ y = fx भन्ने, र मैले जुन यो x छ यसमा एउटा स्मल इन्क्रिमेन्ट एड गरेँ, भनेको मतलब सानो भ्यालु एड गरेँ। जस्तै x छ भन्यो भने त्यसमा मैले डेल्टा x थपेँ। जब x मा डेल्टा x थप्छु मैले y मा पनि एउटा करस्पोन्डिङ इन्क्रिमेन्ट थप्नुपर्ने हुन्छ, त्यो हुन्छ y प्लस डेल्टा y भनेर। यदि त्यस्तो हो भने हाम्रो जुन dy/dx हुन्छ, भनेको मतलब y = dy/dx भनेको त हाम्रो डेरिभेटिभ हुन्छ। त्यो के हुन्छ त, लिमिटिङ भ्यालु डेल्टा x टेन्ड्स टु 0 डेल्टा y/डेल्टा x सँग बराबर हुन्छ। र कुनै पनि फंक्सनको डेरिभेटिभ हामीलाई निकाल्न छ भने पहिला हामीले डेल्टा y/डेल्टा x को भ्यालु पत्ता लगाउँछौँ, अनि त्यसमा चाहिँ लिमिटिङ भ्यालु राख्दिन्छौँ। र यही मेथडलाई हामीले के भन्छौँ, फर्स्ट प्रिन्सिपल मेथड अथवा डेफिनेसन मेथड भनेर पनि भन्छौँ। र थ्योरी पोर्सनहरु भन्दा पनि अब क्वेसनहरु सल्भ गरेर हेरौँ, हामी अझै बढी क्लियर हुन्छौँ। हाम्रो पहिलो क्वेसन छ x² को हामीलाई डेरिभेटिभ पत्ता लगाउनु पर्ने छ है त, फर्स्ट प्रिन्सिपल मेथडबाट। अब क्वेसन गरेर हेरौँ। सल्युसन, यसलाई हामीले के गरौँ, y भनेर लेट गरौँ। पहिला लेट y = x², यसलाई मैले इक्वेसन एस्ट्रिक भनेर माने। लेट, फेरि लेट गरौँ, लेट डेल्टा x बी स्मल इन्क्रिमेन्ट on delta x and delta y be corresponding increment on y भनेर भनौँ है त। त्यसपछि जुन हाम्रो इक्वेसन एस्ट्रिक छ त्यो कस्तो हुन्छ होला त, देन y प्लस डेल्टा y = x प्लस डेल्टा x, किनभने हामीले x मा थप्ने हो, एडिसन गर्ने हो स्मल इन्क्रिमेन्टलाई। सो यो x प्लस डेल्टा x को होल स्क्वायर भनेर हुनु पर्यो है त। अनि हजुरहरूले के कुरामा ध्यान दिनु पर्यो भने जब हामीले इन्क्रिमेन्टहरु एड गर्छौँ, जस्तै हामीसँग अहिले यहाँ x² छ भने पनि यसको ठाउँमा x² प्लस डेल्टा x लेख्यो भने चाहिँ यो हाम्रो रङ हुन्छ। सो जहिले पनि x सँग एट्याच गर्ने, जस्तै मानौँ 3x + 2 को होल स्क्वायर भनेर आइरहेको छ भने हामीले 3x प्लस डेल्टा x प्लस 2 भनेर लेख्न पाइँदैन, यो रङ हुन जान्छ। हामीले के गर्नु पर्यो त, 3 छ अनि हामीसँग लेखेको छ त x छ भनेपछि x सँग नै एड गर्नुपर्ने हुन्छ। भनेको मतलब 3 ले x लाई मल्टिप्लाई गरिरहेको छ भने त्यो 3 ले डेल्टा x लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ, र बल्ल यो प्लस 2 को होल स्क्वायर हुन्छ। यस्तो कुराहरुमा चाहिँ हजुरहरु ख्याल गर्नु पर्यो, यहाँ धेरै हाम्रो मिस्टेक हुन्छ। सो अझै सल्भ गर्दै जाऊ। पहिला हाम्रो काम के हुन्छ त हेर्नु त, डेल्टा y/डेल्टा x को भ्यालु पत्ता लगाउने हुन्छ, अनि त्यसमा लिमिटिङ भ्यालु डेल्टा x टेन्ड्स टु 0 लिएर गएर राख्दाखेरि बल्ल हाम्रो डेरिभेटिभ आउने रहेछ dy/dx को भ्यालु। ओके, अब यहाँबाट डेल्टा y भनेर राखौँ यता, र y लाई राइट साइडतिर लिएर गयो भने के हुन्छ त, x प्लस डेल्टा x को होल स्क्वायर माइनस, अब y को भ्यालु कति छ अहिले, x² छ। ओके, और डेल्टा y = अब यसलाई खोल्ने हो भने हामीले के पाउँछौँ होला त, यहाँ x² प्लस 2x * डेल्टा x प्लस डेल्टा x को होल स्क्वायर, र डेल्टा x को होल स्क्वायर नै हामीले लेख्नु पर्ने हुन्छ। यसलाई हामीले डेल्टा x² भनेर लेख्यो भने चाहिँ यो बिग्रिन्छ है। सो हामीले डेल्टा x को होल स्क्वायर भनेर लेख्नु पर्ने हुन्छ। सो माइनस x², अब x² र x² क्यान्सल आउट हुने भयो, और डेल्टा y = 2x * डेल्टा x प्लस डेल्टा x को होल स्क्वायर हुने भयो। अब डेल्टा y = अब के गरौँ, यहाँ डेल्टा x लाई कमन लिगौँ, अथवा दुईटै साइडतिर हामीले के गर्न सकिन्छ, डेल्टा x ले डिभाइड गर्न सकिन्छ। यदि हामीले दुईटै साइडतिर डेल्टा x ले डिभाइड गर्यो भने यो के बन्छ त, 2x प्लस डेल्टा x हुन्छ। अब हामीसँग डेल्टा y/डेल्टा x को भ्यालु त आइसक्यो ए, हेर्नु है, डेल्टा y/डेल्टा x को भ्यालु आइसक्यो। सो बाइ डेफिनेसन अर द फर्स्ट प्रिन्सिपल मेथड dy/dx भनेको केसँग बराबर हुन्थ्यो अरे, लिमिटिङ भ्यालु डेल्टा x टेन्ड्स टु 0 डेल्टा y/डेल्टा x सँग बराबर हुन्छ। सो लिमिटिङ भ्यालु डेल्टा x टेन्ड्स टु 0, अब यहाँ डेल्टा y/डेल्टा x को भ्यालु लिएर गएर राख्दिने। अब यहाँ 2x प्लस
डेल्टा एक्स हुने भयो। अब जब हामीले डेल्टा एक्सको भेल्यु लिएर गएर 0 राख्छौँ, यो यसले हामीलाई एउटा फाइनाइट भेल्यु दिन्छ। सो हामीले सिधै लिएर गएर राख्न पाइयो। सो यो 2x + 0 भनेको कति हुने भयो त 2x हुने भयो। देयरफोर dy/dx देयरफोर यहाँ के आइरहेको छ त dy/dx = 2x आइरहेको छ र y को भेल्यु के थियो अरे हाम्रो x² थियो। सो dy/dx x² = यो 2x हुँदो रहेछ भनेर थाहा भयो। यो चाहिँ हाम्रो फर्स्ट प्रिन्सिपल मेथड अथवा डेफिनेसन मेथडबाट डेरिभेटिभ निकाल्ने आइडिया भयो। र यही क्वेसनलाई हामीले अर्को मेथडबाट पनि सल्भ गर्न मिल्छ र त्यो सल्भ गरेर मैले हजुरहरूलाई देखाउँछु पहिला। र यदि त्यो पनि जान्नियो भने हामीलाई धेरै सजिलो हुन्छ है। यो त भयो हामीले फर्मुलामा खोल्यौँ, तर हामीले जुन लिमिटमा पढेको एउटा फर्मुला थियो हजुरहरूलाई कतिको याद छ, एउटा अब थ्योरम भनेर भनौँ। यदि लिमिटिङ भेल्यु x टेन्ड्स टु a छ, x को पावर n माइनस a को पावर n अपन x माइनस a भयो भने यो केसँग बराबर हुन्छ अरे n × a को पावर n माइनस 1 सँग बराबर हुन्छ। र यही फर्मुलालाई हामीले युज गरेर अथवा यही थ्योरमलाई युज गरेर हामीले डेरिभेटिभ निकाल्न सक्छौँ x² को। सो अब कसरी निकाल्ने भनेर पनि हेरौँ। अब हामीले फेरि x² को डेरिभेटिभ निकाल्दैछौँ, तर अर्को मेथडबाट जुन लिमिटिङ भेल्युको कन्सेप्ट थियो। लिमिटिङ भेल्यु x टेन्ड्स टु a, x को पावर n माइनस a को पावर n डिवाइड बाई x माइनस a = केसँग बराबर हुन्छ अरे n × a को पावर n माइनस 1 हुन्छ। जुन यो कन्सेप्ट छ, यो कन्सेप्टलाई युज गरेर फेरि हामीले डेरिभेटिभ निकाल्ने कोसिस गर्छौँ x² को। सो अब कसरी सल्भ गर्ने भनेर हेरौँ। स्टेपहरू सेम नै हुन्छ। सो लेट y = x², देन डेल्टा x be small increment on x and delta y be corresponding increment on y भनेर भनौँ। ठिक छ। त्यसो भए हाम्रो जुन यो इक्वेसन छ त्यो कस्तो बन्छ होला त y + डेल्टा y = x + डेल्टा x को होल स्क्वायर भन्छ। ओके, अब यहाँ डेल्टा y = x + डेल्टा x को होल स्क्वायर माइनस y हुन्छ यतातिर जाँदा, र y को भेल्यु केसँग बराबर छ x² सँग बराबर छ। सो यो माइनस x² हुने। फेरि डिवाइड बाई, सो अब के गरौँ दुईटै साइडतिर डेल्टा x ले डिवाइड गर्ने कोसिस गरौँ। ओके, हामीले के गर्यौँ दुईटै साइडतिर डेल्टा x ले डिवाइड गर्यो। अब हामीलाई डेल्टा y/डेल्टा x को भेल्यु के हुन्छ भनेर थाहा भयो। सो नाउ बाई डेफिनेसन dy/dx केसँग बराबर हुन्छ अरे लिमिटिङ भेल्यु डेल्टा x टेन्ड्स टु 0 अनि डेल्टा y/डेल्टा x सँग बराबर हुन्छ। सो लिमिटिङ भेल्यु डेल्टा x टेन्ड्स टु 0। अब डेल्टा y/डेल्टा x भेल्यु हामीसँग कति छ त अहिले x + डेल्टा x को होल स्क्वायर माइनस x² / डेल्टा x सँग बराबर छ। ओके, अब लिमिटिङ भेल्यु अब फेरि ख्याल गर्नु है, जुन यो फर्मुला बनिरहेको छ यो फर्मुलामा के भइरहेछ माथि x हुँदाखेरि यहाँ पनि के छ त x नै छ, र यो a हुँदा यहाँ तल के छ त a छ, र पावरहरू पनि के छ सेम नै छ। र जुन यहाँ x - a आइरहेको छ त्यो के भइरहेको छ x टेन्ड्स टु a भनेर भइरहेको छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। तर अब यहाँ हेर्ने हो भने माथि र तल त सेम आइरहेको छैन भनेपछि हामीले अझै यो फर्मुला युज गर्न पाउँदैनौँ। सो यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ र यस्तो फर्ममा लिएर जाने कोसिस गरौँ। डेल्टा x टेन्ड्स टु 0, अब मैले के गरेँ x + डेल्टा x को होल स्क्वायर माइनस x² बाई, अब मलाई यहाँ x + डेल्टा x चाहिरहेको छ, त्यही भएर मैले के गरेँ x + डेल्टा x भनेर लेखेँ है। यसलाई यो सेम बनाउनु पर्ने हुन्छ नि यो जस्तै। अनि फेरि अब यहाँ x एक्स्ट्रा आइरहेको छ, त्यही भएर मैले के गरेँ यसलाई माइनस x बनाएँ। अब x र x क्यान्सल आउट हुने भयो, फेरि डेल्टा x आउने भयो। सो यसलाई मैले के गरेँ ब्राकेटभित्र राखिदिएँ। अब हेर्नुभयो भने यो दुईवटा सेम छ अनि यो x आउँदा यहाँ पनि x नै आइरहेको छ। सो अझै अब हाम्रो जुन यो लिमिटिङ भेल्यु छ अब यो टेन्ड्स टु यो हुनुपर्छ, किनभने यहाँ x - a हुँदाखेरि के भइरहेको छ त x टेन्ड्स टु a भइरहेको छ। ध्यान दिनु है, जब यो x - a हुँदा x टेन्ड्स टु a भइरहेको छ भने हाम्रो यहाँ के आउनुपर्छ त x + डेल्टा x टेन्ड्स टु x भयो भने बल्ल हामीले यसको ठाउँमा यो फर्मुला युज गर्न पाइन्छ, नत्र त फर्मुला युज गर्न पाइँदैन। सो अब फेरि यसलाई पनि यस्तै फर्ममा चेन्ज गर्ने गरौँ। अब लिमिटिङ भेल्यु अब के गरौँ त दुईटै साइडतिर x एड गर्ने कोसिस गरौँ। यो डेल्टा x सँग पनि x एड गरौँ र यो 0 सँग पनि x एड गर्यो भने के भन्छ होला त x + डेल्टा x टेन्ड्स टु x भन्छ। अब हेर्नु त x + डेल्टा x टेन्ड्स टु x पनि भन्यो। अब हामीले बल्ल फर्मुला युज गर्न पाउने भयो।
अपन एक्स प्लस डेल्टा एक्स माइनस एक्स हुने भयो। अब यसको ठाउँमा के लेख्न पाउँछु त हेर्नु त, यदि एक्स पावर एन माइनस ए को पावर एन अपन एक्स माइनस ए हुँदाखेरि एन अगाडि आउँदो रहेछ, अनि फेरि यो ए आइरहेको छ, अनि फेरि पावर एकले घटिरहेको छ। सो हामीले यहाँ के लेख्न पाइयो, 2 अगाडि आउने भयो, अनि फेरि एक्स आउनु पऱ्यो, अनि यो 2 माइनस 1 हुनु पऱ्यो। सो यो केसँग बराबर भयो त, 2x सँग बराबर भयो। देयरफोर डी बाई डिएक्स एक्स स्क्वायर इक्वल टु 2x। र यो मेथडलाई पनि हामीले युज गर्न सक्छौँ। दुइटै हाम्रो फर्स्ट प्रिन्सिपल मेथडबाट पर्छ अथवा डेफिनेसन मेथडमा पर्छ। सो दुइटै गरेर हजुरहरूलाई जुन सजिलो लाग्छ हजुरहरूले त्यसलाई एप्रोच गर्न सक्नुहुन्छ है त। त्यस्तै गरेर अब अरू क्वेसनहरू पनि हेर्दै जाउँ र अझै हाम्रो कन्सेप्टहरू क्लियर हुँदै जान्छ। हाम्रो नेक्स्ट क्वेसन छ 3x स्क्वायरको डेरिभेटिभ पत्ता लगाउनु पर्ने छ हामीले। सो यसलाई फेरि लेट गरौँ, लेट y इक्वल टु 3x स्क्वायर भनेर भनौँ है। र फेरि इन्क्रिमेन्ट एड गर्ने कोसिस गरौँ। सो y प्लस डेल्टा y इक्वल टु 3 ब्राकेट x प्लस डेल्टा x को होल स्क्वायर हुने भयो। सो यो डेल्टा y इक्वल टु 3x प्लस डेल्टा x को होल स्क्वायर माइनस अब y भनेको फेरि कति छ हामीसँग अहिले 3x स्क्वायर। ओके, अब हामीले यो मेथडबाट पनि यसलाई युज गर्न सक्छौँ र हामीले पहिला गरेको जस्तो मेथड पनि युज गर्न सक्छौँ ओपन गरेर। सो मैले चाहिँ यही मेथडलाई युज गर्ने कोसिस गर्छु किनभने यसले हामीलाई सजिलरी एन्सर दिन्छ र अरू डिफ्रेन्ट डिफिकल्ट प्रब्लमहरूमा पनि हामीले यही फर्मुलालाई युज गरेर सल्भ गर्ने कोसिस गर्छौँ है त। सो डेल्टा वाई इक्वल टु अब हामीले यहाँ 3 कमन लिग्यो भने के हुन्छ हेर्नु त, यो एक्स प्लस डेल्टा एक्स को होल स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ। ओके, फेरि के गरौँ, दुइटै साइडतिर डेल्टा एक्सले पनि डिभाइड गरिदिउँ। अब हामीसँग डेल्टा वाई बाई डेल्टा एक्स को भेल्यु छ अब। सो बाई डिफिनेसन dy बाई dx इक्वल टु लिमिटिङ भेल्यु डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई बाई डेल्टा एक्स हुने भयो। ओके, लिमिटिङ भेल्यु डेल्टा एक्स टेन्स टु 0। अब डेल्टा वाई बाई डेल्टा एक्स भेल्यु कति छ त हामीसँग अहिले 3x प्लस डेल्टा एक्स को होल स्क्वायर माइनस एक्स स्क्वायर डिवाइड बाई डेल्टा एक्स। ओके, अब 3 कन्स्ट्यान्टको रूपमा काम गर्छ। सो 3 बाहिर निकाल्न पनि पाइयो हामीले। सो लिमिटिङ भेल्यु डेल्टा एक्स टेन्स टु 0। अब यसलाई के गर्ने, एक्स प्लस डेल्टा एक्स को होल स्क्वायर माइनस एक्स स्क्वायर हुने भयो अपन फेरि यहाँ डेल्टा एक्स आइरहेको छ र यसलाई फेरि थोरै फर्मुलामा लिएर जाने कोसिस गरौँ किनभने यो फर्मुलामा अझै गइरहेको छैन। फर्मुलामा नगएसम्म हामीले यसको भेल्यु के हुन्छ भनेर लेख्न पाइँदैन। सो लिमिटिङ भेल्यु अब यहाँ एक्स एडिसन गर्ने कोसिस गरौँ, एक्स प्लस डेल्टा एक्स भयो यो, अनि फेरि माइनस एक्स गर्थ्यौँ, यो दुइटा क्यान्सल आउट हुन्छ अनि फेरि पहिलाको जस्तै नै हुन्छ यो। सो यो डेल्टा एक्स टेन्स टु 0। सो हामीले यहाँ एक्स एड गरौँ दुइटै साइडतिर, यो एक्स प्लस डेल्टा एक्स टेन्स टु एक्स हुने भयो। सो अब चाहिँ हाम्रो फर्मुलामा गयो माइनस एक्स स्क्वायर डिवाइड बाई एक्स प्लस डेल्टा एक्स माइनस एक्स हुने भयो। अब 3 इन्टु अब यहाँ 2 छ। सो हामीले यहाँ 2 भनेर लेख्यौँ इन्टु यहाँ एक्स आइरहेको छ अनि यसको पारमा 2 माइनस 1 गर्दा 3 2 चाहिँ कति भयो त 6 भयो अनि यो चाहिँ एक्स हुने भयो। यसरी चाहिँ हामीले फर्स्ट प्रिन्सिपल मेथडको थ्रुबाट चाहिँ डेरिभेटिभहरू निकाल्न सक्छौँ है त। त्यस्तै गरेर अब अझै कम्प्लेक्स क्वेसनहरू हेर्दै जाउँ। हाम्रो नेक्स्ट क्वेसन छ y इक्वल टु 1 डिवाइड बाई एक्स माइनस 1 भनेर दिइरहेको छ है त। यसको डेरिभेटिभ निकाल्नु पर्ने छ अब फर्स्ट प्रिन्सिपल मेथडबाट। सो सल्युसन लेट डेल्टा एक्स बी स्मल इन्क्रिमेन्ट on x and delta y be corresponding small increment on y भनेर भनौँ है त। सो हाम्रो यहाँ के हुने भयो त y प्लस डेल्टा y इक्वल टु 1 अपन x प्लस डेल्टा x माइनस 1 हुने भयो। ओके, अब फेरि के हुने भयो यो डेल्टा वाई इक्वल टु 1 अपन एक्स प्लस डेल्टा एक्स माइनस 1
-1 किनभने y यतातिर जाने भयो र y भनेको 1/x - 1सँग बराबर छ। र सो डेल्टा y इक्वल टु अब यसलाई मैले माथि लिएर गयो भने यसको ठाउँमा के लेख्न पाउँछु होला x + डेल्टा x - 1 को पावरमा -1 भनेर पनि लेख्न पाउँछु। अथवा हजुरहरूले सुरुमै पनि यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै y इक्वल टु 1/x - 1 छ भने हामीले के बनाउने x - 1 को पावरमा -1 भनेर लेख्ने, यसरी पनि लेख्न सकिन्छ। र त्यसरी गर्दाखेरि पनि हाम्रो एन्सर एउटै नै आउन जान्छ। सो फेरि माइनस, अब फेरिलाई माथि पठायो भने के पाइन्छ हामीले यहाँ x - 1 पाइन्छ है, x - 1 को पावर -1 भनेर पाउँछु। फेरि पावरमा सेम आइरहेको छ, यो ख्याल गर्नु। जब पावरहरू सेम आउँछ तब हामीले यो लिमिटिङ भ्यालुवाला कन्सेप्ट युज गर्न पाइन्छ। सो लिमिटिङ भ्यालु x टेन्स टु a, x को पावर n - a को पावर n अपन x - a इक्वल टु n इन्टु a को पावर n - 1 हुन्छ भनेर चाहिँ हजुरहरूले बुझ्नु पऱ्यो है त। ओके, अब के गर्ने यहाँ दुईटै साइडतिर डेल्टा एक्सले डिभाइड गर्ने कोसिस गरौँ। सो यो x + डेल्टा x - 1 को पावर -1 माइनस x - 1 को पावर -1 हुने भयो अपन डेल्टा x हुने भयो। ओके, अब हामीले डेल्टा y बाई डेल्टा x को भ्यालु पाइसकेको छौँ। सो बाई डिफिनेसन dy बाई dx इक्वल टु लिमिटिङ भ्यालु डेल्टा x टेन्स टु 0 x + डेल्टा x - 1 को पावर -1 माइनस x - 1 पावर -1 डिभाइड बाई डेल्टा x हुने भयो। अब हेऱ्यो भने यहाँ x हुँदा यहाँ x थियो, a हुँदा a थियो, तर अहिले त्यस्तो ठ्याक्क मिलिरहेको छैन। सो यसलाई मिलाउने कोसिस गरौँ। पहिला लिमिटिङ भ्यालु डेल्टा x टेन्स टु 0 x + डेल्टा x - 1 को पावरमा -1 फेरि माइनस x - 1 को पावर -1। अगाडि यही चाहिरहेको छ। सो मैले यसलाई यत्तिकै लेख्ने कोसिस गरेँ मिलाउनलाई x + डेल्टा x - 1 भनेर लेखेँ। अब हामीले यहाँ के एडिसन गर्यो, पहिला डेल्टा x मात्रै थियो। सो डेल्टा x यहाँ आइरहेको छ। अहिले हामीले एडिसन गरेको भनेको x र -1। सो अब x लाई घटाउनलाई के गर्नु पर्यो, यो -x भनेर लेख्नु पर्यो र -1 लाई फेरि हटाउनको लागि हामीले यहाँ +1 भनेर लेख्नु पर्यो है। लिमिटिङ भ्यालु डेल्टा x टेन्स टु 0 x + डेल्टा x - 1 को पावर -1 माइनस x - 1 को पावर -1 अपन x + डेल्टा x - 1 फेरि माइनस कमन लिने हो भने के हुने भयो त यो x - 1 हुने भयो। अब हेर्नु त यहाँ जुन भ्यालु आइरहेछ यहाँ त्यही भ्यालु आइरहेको छ र यहाँ x - 1 हुँदा यहाँ पनि x - 1 नै आइरहेको छ भनेपछि हामीले यसलाई फर्मुलामा लिएर जान मिल्छ। तर मात्र के हुनु पर्यो त यो टेन्स टु यो बनाउनु पर्यो पहिला है, किनभने यहाँ x - a हुँदाखेरि x टेन्स टु a छ भनेपछि त यो टेन्स टु यो हुनु पर्यो। सो लिमिटिङ भ्यालु अब हेर्नु त यहाँ पहिला हामीसँग डेल्टा x अलरेडी छ, यससँग के गर्ने +x गर्ने दुईटै साइडतिर, अनि फेरि -1 दुईटै साइडतिर गऱ्यो भने के पाउँछ होला त x + डेल्टा x - 1 टेन्स टु x - 1 भनेर पाउँछ। ओके, हामीले के गर्न सक्यो अरे यहाँ डेल्टा x टेन्स टु 0 थियो, दुईटै साइडतिर x - 1 एडिसन गर्ने हो भने यो पनि के हुने भयो त टेन्स टु x + डेल्टा x - 1 टेन्स टु x - 1 हुन्छ। र अब हामीले बल्ल फर्मुलामा लिएर जान पाइन्छ -1 डिभाइड बाई x + डेल्टा x - 1 माइनस x - 1 हुने भयो। यसको ठाउँमा हामीले के लेख्न पाइयो त हेर्नु त अब यहाँ पावरमा -1 छ। सो -1 इन्टु अब यहाँ के छ x - 1 छ। सो x - 1 भनेर लेखेँ, अनि फेरि -1 हुनु पर्यो किनभने पावरमा -1 छ, फेरि एकले घटाउनु पर्ने हुन्छ हामीले फर्मुलामा। सो यो -1 x - 1 को पावर -2 भयो र यसलाई -1 अपन x - 1 को होल स्क्वायर भनेर पनि लेख्न पाइन्छ। सो dy/dx 1 अपन x - 1 भनेको केसँग बराबर हुँदो रहेछ -1 अपन x - 1 को होल स्क्वायरसँग बराबर हुँदो रहेछ र यसको डेरिभेटिभ चाहिँ यो आउने भयो है त। यसरी चाहिँ हामीले सल्भ गर्न सकिन्छ। त्यस्तै गरेर अब अरू क्वेसनहरू पनि हेर्दै जाउँ। हाम्रो नेक्स्ट क्वेसन छ y = ax + b डिभाइड बाई x भनेर भनिरहेको छ र हामीले ax + b बाई x को डेरिभेटिभ निकाल्नु पर्ने छ x को रेस्पेक्टमा। सो अब फर्स्ट प्रिन्सिपलबाट कसरी यसलाई सल्भ गर्न सकिन्छ भनेर हेरौँ। सो यहाँ के गर्ने y मा स्मल इन्क्रिमेन्ट एड गरिदिने y + डेल्टा y इक्वल टु र यसलाई यसरी पनि सल्भ गर्न मिल्छ है। पहिला हामीले यसलाई के गरौँ भने y =
ax डिभाइड बाई x प्लस b डिभाइड बाई x भनेर लेखौँ पहिला र x र x क्यान्सल आउट भयो भने यो a प्लस b बाई x पनि लेख्न पाइन्छ। सो अब हामीले के मानौँ त y इक्वल टु के हुँदो रहेछ त a प्लस b डिभाइड बाई x हुँदो रहेछ भनेर भनौँ र यसरी गर्दा हामीलाई सजिलो पनि हुन्छ। सो स्प्लिट गरेर गर्ने कोसिस गरौँ y प्लस डेल्टा y इक्वल टु a प्लस b डिभाइड बाई x प्लस डेल्टा x हुन्छ भनेर गर्ने है। अब के गर्ने डेल्टा y निकाल्ने कोसिस गरौँ। सो डेल्टा y इक्वल टु a प्लस b डिभाइड बाई x प्लस डेल्टा x माइनस अब यो यतातिर आउनु पर्यो हैन। सो हामीले यसलाई के लेख्न पायो y यतातिर आयो भने यो माइनस a माइनस b बाई x पनि हुन्छ। सो a र a क्यान्सल आउट हुने भयो ध्यान दिनु है। डेल्टा y इक्वल टु b बाई x प्लस डेल्टा x माइनस b बाई x हुने भयो। ओके अब डेल्टा y इक्वल टु अब हामीले यहाँबाट b कमन लिन पाइयो। सो यो 1 अपन x प्लस डेल्टा x भयो माइनस 1 अपन x हुने भयो। अहिले हामीले अब एलसिएम लिखेर सिम्प्लिफाई गर्न पनि सक्छौँ हैन भने अघिको जुन हाम्रो फर्मुला थियो त्यो फर्मुलालाई युज गर्न पनि सक्छौँ है त। यहाँ यो अब डेल्टा y इक्वल टु के हुने भयो b। अब यसलाई माथि लिएर गयो भने यो x प्लस डेल्टा x को पावरमा माइनस 1 हुन्छ फेरि माइनस x को पावरमा माइनस 1 हुने भयो। ओके दुईटै साइडतिर डेल्टा x ले डिभाइड गरौँ इक्वल टु b x प्लस डेल्टा x को पावर माइनस 1 माइनस x को पावर माइनस 1 डिभाइड बाई डेल्टा x हुने भयो। अब हामीसँग डेल्टा y बाई डेल्टा x को भ्यालु आइसकेको छ। सो दुईटै साइडतिर के गर्ने सरी अब हामीले के गर्ने त डिफिनेसनबाट फर्मुला लगाउने कोसिस गरौँ बाई डिफिनेसन भनेर भनौँ। सो बाई डिफिनेसन dy बाई dx इक्वल टु लिमिटिङ भ्यालु डेल्टा x टेन्स टु 0। अब डेल्टा y बाई डेल्टा x हुन्थ्यो त्यसको ठाउँमा मैले डाइरेक्टली भ्यालु लिएर गएर पुट गरेँ। सो यो x प्लस डेल्टा x को पावरमा माइनस 1 माइनस x को पावर माइनस 1 डिभाइड बाई डेल्टा x हुने भयो। अब फेरि हेरौँ है त यहाँ x प्लस डेल्टा x छ। सो अगाडि मैले यहाँ x प्लस थपेँ अनि फेरि हामीसँग x प्लस डेल्टा x छ। यो x यहाँ थिएन पहिला सो माइनस x गर्नु पर्यो। यस्तो गर्दा के हुने भयो त यहाँ जुन भ्यालु आइरहेको छ तल पनि त्यही भ्यालु आइरहेको छ यहाँ जुन भ्यालु आइरहेको छ यहाँ पनि त्यही भ्यालु आइरहेको छ। सो हामीले फर्मुला युज गर्नु पाइन्छ यसबाट र यहाँ b कन्स्टेन्टको रूपमा काम गरिरहेको छ। सो यसलाई मैले बाहिर निकालेँ लिमिटिङ भ्यालु र अहिले यहाँ डेल्टा x टेन्स टु 0 छ। दुईटै साइडतिर x एडिसन गर्ने हो भने x प्लस डेल्टा x केसँग बराबर हुन्छ x सँग बराबर हुन्छ। यो टेन्स टु यो भइरहेको छ। सो हामीले फर्मुला युज गर्न पाइने भयो प्लस डेल्टा x पावर माइनस 1 माइनस x को पावर माइनस 1 डिवाइड बाई x प्लस डेल्टा x माइनस x हुने भयो। फेरि हेरौँ b इन्टु अब हेर्नु त यहाँ पावरमा कति छ अरे माइनस 1 छ। सो मैले यहाँ माइनस 1 लेखेँ अनि फेरि इन्टु यहाँ x छ अनि पावरमा माइनस 1 माइनस 1 हुने भयो। ओके अब यो के हुने भयो त b इन्टु x को पावर माइनस 2 हुने भयो। यो भनेको b बाई x स्क्वायर हुने भयो। देयरफोर वी क्यान से दैट d बाई dx ax प्लस b डिवाइड बाई x इक्वल टु b बाई x स्क्वायर हुँदो रहेछ। b इन्टु माइनस 1 इन्टु x को पावर माइनस 1 छ। सो हामीले यहाँ माइनस 1 ले b लाई मल्टिप्लाई गर्दा कति हुन्छ यहाँ माइनस b आउँछ। सो यो माइनस b बाई x स्क्वायर हुनु पर्यो है त। यहाँ थोरै मिस्टेक भएछ र अब फेरि सेम क्वेसन छ तर यसलाई हामीले डिफ्रेन्ट मेथडबाट एप्रोच गर्ने कोसिस गर्छौँ। सो अब यसलाई अर्को मेथडबाट कसरी सल्भ गर्ने भनेर पनि हेरौँ है त। y इक्वल टु ax प्लस b बाई x दिइरहेको छ। सो y इक्वल टु के हुँदो रहेछ त a प्लस b बाई x सँग बराबर हुँदो रहेछ। सो स्मल इन्क्रिमेन्ट एड गऱ्यौँ y प्लस डेल्टा y इक्वल टु a प्लस b बाई x। सो x प्लस यहाँ डेल्टा x भनेर लेख्नु पर्यो स्मल इन्क्रिमेन्टहरू एड गरेपछि यो डेल्टा y इक्वल टु a प्लस b बाई x प्लस डेल्टा x माइनस y हुने भयो। सो y को भ्यालु कति छ त a प्लस bx छ। सो यो माइनस a माइनस b बाई x हुने भयो। ओके अब हेरौँ है त यहाँ डेल्टा y आइरहेको छ। सो a र a क्यान्सल आउट हुने भयो a र a लाई क्यान्सल आउट गरौँ। सो b बाई x प्लस डेल्टा x माइनस b बाई x हुने भयो। सो डेल्टा y इक्वल टु अब यसलाई हामीले b कमन लिगौँ अनि यो 1 अपन x प्लस डेल्टा x हुने भयो
-1 अपन यक्स हुने भयो। अब डेल्टा वाई इक्वल टू बी। अब एलसीएम लिने कोसिस गरौँ, हामीले के पाउँछौँ त यक्स इन्टु यक्स प्लस डेल्टा एक्स पाउने भयो है। अब यहाँ के भयो त यक्स यतातिर गयो, फेरि माइनस, अनि यो के हुने भयो एक्स माइनस डेल्टा एक्स हुने भयो। ओके, अब डेल्टा वाई इक्वल टू बी, यक्स र एक्स क्यान्सल आउट, सो माइनस डेल्टा एक्स बाई यक्स इन्टु यक्स प्लस डेल्टा एक्स भइरहेको छ। दुइटै साइडतिर डेल्टा एक्सले डिभाइड गर्यो भने हाम्रो के हुन्छ त डेल्टा वाई बाई डेल्टा एक्स इक्वल टू, अब हामीसँग यहाँ माइनस बी डेल्टा एक्स छ, ध्यान दिनु है। अनि फेरि यसलाई डेल्टा एक्सले पनि डिभाइड गर्नु पऱ्यो, 2x एक्स प्लस डेल्टा एक्स। डेल्टा एक्स र डेल्टा एक्स क्यान्सल आउट हुने भयो, सो डेल्टा वाई बाई डेल्टा एक्स भेल्यु कति आइरहेको छ त माइनस बी बाई एक्स इन्टु एक्स प्लस डेल्टा एक्स भनेर आइरहेको छ। र अब हामी डेल्टा वाई बाई डेल्टा एक्सको भेल्यु फाइन्ड गरिसक्यौँ। सो बाई डिफिनेसन dy by dx इक्वल टू लिमिटिङ भेल्यु डेल्टा एक्स टेन्स टू 0 डेल्टा वाई बाई डेल्टा एक्स हुने। ओके, अब dy by dx इक्वल टू लिमिटिङ भेल्यु डेल्टा एक्स टेन्स टू 0। अब डेल्टा वाई बाई डेल्टा एक्सको भेल्यु कति आइरहेको छ त माइनस बी बाई एक्स इन्टु एक्स प्लस डेल्टा एक्स भनेर आइरहेको छ। सो अब डेल्टा एक्सको भेल्यु लिएर गएर पुट गऱ्यौँ यसमा, सो माइनस बी बाई एक्स इन्टु एक्स प्लस 0 हुने भयो। सो हामीले के पाउने भयो त माइनस बी बाई एक्स स्क्वायर भनेर पनि पाउने भयो। सो यसरी पनि हामीले यसलाई सल्भ गर्न सक्छौँ। सो डी बाई डिएक्स एक्स प्लस बी बाई एक्स इक्वल टू माइनस बी बाई एक्स स्क्वायर हुँदो रहेछ। हाम्रो नेक्स्ट क्वेसन छ वाई इक्वल टू एक्स प्लस अंडर रुट एक्स भनेर भनिरहेको छ, ठिक छ। अब यसलाई हामीले डेरिभेटिभ निकालेर हेरौँ। सो सल्युसन डेल्टा वाई विथ द स्मल इंक्रीमेंट on y and delta x with a small increment on x, हामीले के पाउने भयो त यस्तो पाउने भयो नि त। सो अब डेल्टा वाई को भेल्यु केसँग बराबर हुनु पर्यो त x प्लस डेल्टा एक्स प्लस अंडर रुट एक्स प्लस डेल्टा एक्स माइनस, अब यसलाई वाई लाई यतातिर लिएर आउने कोसिस गरौँ। सो यो माइनस एक्स माइनस अंडर रुट एक्स हुने भयो। सो एक्स र एक्स क्यान्सल आउट भइरहेको छ यहाँ। सो डेल्टा वाई इक्वल टू के पाइरहेको छ भन्दा डेल्टा एक्स प्लस अंडर रुट एक्स प्लस डेल्टा एक्स माइनस अंडर रुट एक्स भनेर पाइरहेको छ। सो डेल्टा वाई बाई डेल्टा एक्स गरौँ, दुइटै साइडतिर डेल्टा एक्सले डिभाइड गर्यो भने यो 1 प्लस अंडर रुट एक्स प्लस डेल्टा एक्स माइनस अंडर रुट एक्स बाई डेल्टा एक्स पाइने भयो है। यसलाई एकचोटि डिभाइड गरौँ, यो 1 आयो प्लस यसलाई पनि हामीले डिभाइड गऱ्यौँ डेल्टा एक्सले। सो डेल्टा वाई बाई डेल्टा एक्स इक्वल टू 1 प्लस, अब यसलाई हामीले के लेख्न पाउँछौँ त एक्स प्लस डेल्टा एक्स को पावरमा 1/2 भनेर लेख्न पाउँछौँ, फेरि माइनस एक्स को पावर 1/2 भनेर लेख्न पाउँछौँ। सो डिभाइड बाई एक्स भयो। अब हामीले डेल्टा वाई बाई डेल्टा एक्स भेल्यु पत्ता लगाइसकेको छौँ। सो बाई डिफिनेसन डेल्टा वाई बाई डेल्टा एक्स dy बाई dx इक्वल टू लिमिटिङ भेल्यु डेल्टा एक्स टेन्स टू 0 अनि डेल्टा वाई बाई डेल्टा एक्स इक्वल टू के हुने भयो त लिमिटिङ भेल्यु डेल्टा एक्स टेन्स टू 0। अब 1 प्लस एक्स प्लस डेल्टा एक्स पावरमा 1/2 माइनस एक्स को पावर 1/2, सरी यहाँ डिभाइड होइन डिभाइड बाई डेल्टा एक्स भनेर भनौँ है त। ओके, अब एकचोटि के गरौँ, यहाँ प्लस आइरहेको छ बिचमा। सो लिमिटलाई स्प्लिट गर्ने कोसिस गरौँ, यो 1 लाई लिमिट दिन पर्दैन। सो यो 1 प्लस लिमिटिङ भेल्यु डेल्टा एक्स टेन्स टू 0 एक्स प्लस डेल्टा एक्स पावरमा 1/2 माइनस एक्स को पावर 1/2 डिभाइड बाई। अब हेरौँ है त यहाँ डेल्टा एक्स मात्रै छ। सो हामीले के गरौँ त्यसलाई एक्स प्लस डेल्टा एक्स भनेर बनाऊ र यहाँ एक्स्ट्रा एडिसन एक्स थपिरहेको छौँ। सो माइनस एक्स, अब फेरि यो एक्स र माइनस एक्स क्यान्सल आउट हुन्छ अनि फेरि यहाँ डेल्टा एक्स मात्रै बस्छ अनि पहिलाको जस्तै हुन्छ। ओके, अझै पनि हामीले यसलाई फर्मुलामा युज गर्न मिल्दैन किनभने हाम्रो जुन यो लिमिटिङ भेल्यु छ त्यो मिलिरहेको छैन। सो लिमिटिङ भेल्यु अब यहाँ के हुनुपर्ने थियो त एक्स प्लस डेल्टा एक्स टेन्स टू एक्स हुनुपर्ने थियो। यो दुइटै साइडतिर एक्सले एड गरौँ। सो एक्स प्लस डेल्टा एक्स टेन्स टू एक्स हुने भयो।
सो अब बल्ल हामीले फर्मुला युज गर्न पाउँछौँ 1/2 अनि यो चाहिँ x प्लस डेल्टा x माइनस x भयो। यहाँ के हुने भयो त 1 प्लस ख्याल गर्नु है। अब यो फर्मुलामा लेख्दाखेरि कसरी लेख्नु पर्छ 1/2 इन्टु यहाँ के छ त अहिले हामीसँग x छ अनि 1/2 माइनस 1 हुने भयो। त्यो 1 प्लस 1/2 इन्टु x को पावरमा कति आउने भयो त यो माइनस 1/2 आउने भयो। सो यो 1 प्लस 1/2 रुट x हुने भयो र हाम्रो डेरिभेटिभ पनि यही नै हुने भयो है त। जुन हाम्रो रिक्वायर्ड डेरिभेटिभ छ यो हुने भयो। अब यही क्वेसनलाई हामीले अर्को तरिकाले पनि सल्भ गर्न मिल्छ। सो अर्को तरिका पनि एप्रोच गर्ने कोसिस गरौँ। हेरौँ है। अब यहाँ के आइरहेको छ त डेल्टा y भनेको डेल्टा x प्लस अन्डर रुट x प्लस डेल्टा x माइनस रुट x आइरहेको छ है त। अब के गर्ने फेरि डेल्टा x ले दुईटै साइडतिर डिभाइड गरौँ अनि यहाँ के भइरहेको छ यो 1 हुने भयो। फेरि प्लस अन्डर रुट x प्लस डेल्टा x माइनस रुट x डिभाइड बाई डेल्टा x हुने भयो। ओके अब के गर्ने हामीलाई डेल्टा y बाई डेल्टा x को भ्यालु थाहा भइसकेको छ। सो बाई डिफिनेसन फेरि पनि dy बाई dx इक्वल टु लिमिटिङ भ्यालु डेल्टा x टेन्स टु 0 1 प्लस अन्डर रुट x प्लस डेल्टा x माइनस अन्डर रुट x डिभाइड बाई डेल्टा x हुने भयो। अब फेरि अब हेरौँ है त जुन यो 1 छ 1 लाई हामीले लिमिटिङ भ्यालु दिन पर्दैन किनभने यससँग डेल्टा x छैन। सो यसलाई हामीले स्प्लिट गर्ने कोसिस गरौँ लिमिटलाई। लिमिटिङ भ्यालु डेल्टा x टेन्स टु 0 अनि यो अन्डर रुट x प्लस डेल्टा x माइनस अन्डर रुट x बाई डेल्टा x। माथितिर सर्ड आइरहेको छ। सो सर्डलाई हामीले रेसनलाइज गर्न मिल्छ। सो रेसनलाइज गरौँ लिमिटिङ भ्यालु डेल्टा x टेन्स टु 0। अब यसलाई हामीले के लेख्यौँ त x प्लस डेल्टा x माइनस रुट x इन्टु अन्डर रुट x प्लस डेल्टा x प्लस रुट x हुने भयो। ओके फेरि डिभाइड बाई हामीसँग तल डेल्टा x छँदैछ यसलाई डेल्टा x नै लेखौँ। फेरि 1 प्लस अब फेरि तल पनि रेसनलाइजिङ गर्दैछौँ होइन। सो x प्लस डेल्टा x प्लस रुट x आउनु पऱ्यो किनभने हामीले यो दुईटा क्यान्सल आउट हुन्छ अनि फेरि पहिलाको जस्तै भन्छ है। हामीले यहाँ प्लसले रेसनलाइज गरिरहेको छौँ। सो लिमिटिङ भ्यालु डेल्टा x टेन्स टु 0। अब यो कस्तो फर्ममा गइरहेको छ a माइनस b a प्लस b को फर्ममा गइरहेको छ। सो यसलाई हामीले a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा चेन्ज गरौँ। सो अन्डर रुट x प्लस डेल्टा x को होल स्क्वायर माइनस अन्डर रुट x को होल स्क्वायर हुने भयो अपन डेल्टा x इन्टु अन्डर रुट x प्लस डेल्टा x प्लस अन्डर रुट x हुने भयो। 1 प्लस लिमिटिङ भ्यालु डेल्टा x टेन्स टु 0। अब यो x प्लस डेल्टा x हुने भयो है अनि फेरि यहाँ के हुने भयो त माइनस x हुने भयो अपन डेल्टा x अन्डर रुट x प्लस डेल्टा x प्लस अन्डर रुट x हुन्छ। र यदि यस्तो मेथडबाट हामीले सल्भ गर्दैछौँ भने जहिले पनि के हुन्छ माथिको जुन डेल्टा x छ र तलपट्टि जुन डिभाइड गरिसकेपछि आएको डेल्टा x हुन्छ त्यसलाई क्यान्सल आउट गर्न हामीले सक्नै पर्छ। चाहे त्यो कमन लिगेर होस् अथवा त्यसलाई हामीले फ्याक्टराइज गरेर होस् जसरी हुन्छ हाम्रो गिभन क्वेसनलाई हामीले के गर्नुपर्ने हुन्छ यो डेल्टा x लाई हटाउनु पर्ने हुन्छ किनभने जब हामीले यहाँ डेल्टा x को ठाउँमा लिएर गएर 0 राख्छौँ तबसम्म हाम्रो जुन फङ्सनहरू छ त्यो अनडिफाइन हुँदै जान्छ। सो हामीले के गर्ने यो डेल्टा x लाई हटाउने कोसिस हुन्छ। यो हटिसकेपछि हामीले बल्ल डेल्टा x को भ्यालु लिएर गएर राख्छौँ है त गिभन फङ्सनमा। सो यो सेम लिमिटको कन्सेप्ट हो लिमिटिङ भ्यालु डेल्टा x टेन्स टु 0। अब हेरौँ त x र x क्यान्सल आउट भयो माथि कति रह्यो त डेल्टा x रह्यो र फेरि डेल्टा x र डेल्टा x क्यान्सल आउट हुन्छ। सो 1 अपन अन्डर रुट x प्लस डेल्टा x प्लस अन्डर रुट x हुने भयो। फेरि 1 प्लस अब लिमिटिङ भ्यालु लिएर गएर राखौँ किनभने अब हाम्रो तलपट्टि 0 आउँदैन। सो यो अन्डर रुट x हुने भयो डेल्टा x ठाउँमा लिएर गएर 0 राख्यो भने फेरि प्लस अन्डर रुट x हुने भयो। सो यो 1 प्लस 1 अपन अन्डर रुट x प्लस अन्डर रुट x भनेको 2 रुट x हुने भयो। सो यसरी पनि हेऱ्यो भने हाम्रो सेम नै एन्सर आउँछ। सो देयरफोर डी बाई dx x प्लस अन्डर रुट x इक्वल टु कति हुँदो रहेछ त 1 प्लस 1 अपन 2 रुट x हुँदो रहेछ। यसरी चाहिँ हामीले क्वेसनलाई सल्भ गर्न सक्छौँ। त्यस्तै गरेर अझै एक दुईवटा क्वेसनहरू हेरौँ। हाम्रो नेक्स्ट क्वेसन छ y इक्वल टु 1 डिभाइड बाई 3x प्लस 4 को पावर 1/2 भनेर दिइरहेको छ। र जब हामीले पावरवाला क्वेसन देख्छौँ पावरवाला क्वेसन देख्दाखेरि हाम्रो
दिमागमा यही कन्सेप्ट आउनु पऱ्यो कि लिमिटिङ भेल्यु x टेन्स टु a x को पावर n माइनस a को पावर n अपन x माइनस a केसँग बराबर हुन्छ अरे n इन्टु a को पावर n माइनस 1 सँग बराबर हुन्छ भन्ने यो चाहिँ हाम्रो दिमागमा आइहाल्नु पऱ्यो है त। र हामीले यो फर्मुलालाई नै युज गर्ने, यो डेरिभेटिभ निकाल्न भनेर हजुरहरू स्योर हुने। सो यसलाई अब सल्भ गरेर हेरौँ कि हामीले कसरी लेख्न पाउँछौँ होला त, y इक्वल टु 3x प्लस 4 को पावर माइनस 1/2 भनेर पनि लेख्न पाउँछौँ है, ख्याल गर्नु थोरै। सो फेरि इन्क्रिमेन्ट एड गर्ने कोसिस गरौँ, यो y प्लस डेल्टा y इक्वल टु 3 ब्राकेट x प्लस डेल्टा x हुने भयो। र हामीले यसलाई 3x प्लस डेल्टा x लेख्यौँ भने बिग्रिन्छ। सो 3 ले x लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ र डेल्टा x लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो ब्राकेटमा चाहिँ हामीले यसलाई राख्नुपर्छ। सो यो भइहाल्यो। फेरि प्लस 4 को पावरमा कति भयो त, यो माइनस 1/2 हुने भयो। फेरि डेल्टा y निकाल्ने कोसिस गरौँ। डेल्टा y निकाल्नलाई यो 3 ब्राकेट x प्लस डेल्टा x प्लस 4 को पावर माइनस 1/2 र y यतातिर गयो भने यो माइनस 3x प्लस 4 माइनस 1/2 हुने भयो। यो जुन हामीले सिम्प्लिफाई गरेर राखेको थियौँ पछिको भेल्यु y को भेल्युलाई, त्यसलाई नै हामीले यतातिर लिएर आएर माइनस गर्नुपर्ने हुन्छ है त। सो अब डेल्टा y बाई डेल्टा x गरौँ, दुईटै साइडतिर डेल्टा x ले डिभाइड गरिदिने। अब हामीले के पाउँछौँ, यो 3x प्लस 3 डेल्टा x प्लस 4 को पावरमा माइनस 1/2 फेरि माइनस 3x प्लस 4 को पावरमा माइनस 1/2 डिभाइड बाई डेल्टा x। ओके, अब हामीले डेल्टा y बाई डेल्टा x को भेल्यु पाइसकेको छौँ। सो बाई डिफिनिसन dy बाई dx इक्वल टु लिमिटिङ भेल्यु, ध्यान दिनु है, यो डेल्टा x टेन्स टु 0 अनि यो 3x प्लस 3 डेल्टा x प्लस 4 को पावरमा माइनस 1/2 फेरि माइनस 3x प्लस 4 को पावरमा माइनस 1/2 डिभाइड बाई डेल्टा x। ओके, अब फेरि यो फर्मुलातिर ध्यान दिने। यहाँ x हुँदा तल x, यहाँ a हुँदा यहाँ a हुन पर्ने थियो। तर अहिले हामीसँग जुन यो x छ, x को ठाउँमा कति छ त 3x प्लस 3 डेल्टा x प्लस 4 छ। सो हामीले यो पनि लिएर आउनु पर्ने छ। त्यही भएर हामीले थोरै सिम्प्लिफाई गरेर हेरौँ के हुन्छ भनेर बनाउन सकिन्छ कि सकिँदैन। अब यहाँ 3 डेल्टा x आइरहेको छ, हामीसँग यहाँ डेल्टा x मात्रै छ, ध्यान दिनु है त। पहिलो काम के हुन्छ त, यो डेल्टा x लाई 3 डेल्टा x बनाउनु पर्ने हुन्छ। सो मैले यहाँ 3 डेल्टा x भनेर लेखेँ, यो त यहाँ 3 बढी थपिरहेको छौँ हामीले। सो यसलाई के गर्नु पऱ्यो, फेरि माथि 3 ले मल्टिप्लाई गर्नु पऱ्यो न्युमिनेटरमा, अनि 3 र 3 क्यान्सल आउट हुन्छ, अनि फेरि यो डेल्टा x हुन्छ। सो अब फेरि 3 डेल्टा x भइसक्यो है त। फेरि प्लस अब हामीलाई के चाहिरहेको छ, यहाँ 3x प्लस 4 चाहिएको छ यो जस्तै बनाउनको लागि। सो मैले के गरेँ, यहाँ 3x राखेँ अनि फेरि पछाडिपट्टि प्लस 4 राखेँ। र फेरि पनि पहिला हामीसँग त 3x प्लस 4 थिएन, यो हामीले बढी एड गरिरहेको छौँ यहाँ। अब यसलाई घटाउनु पऱ्यो। सो माइनस 3x माइनस 4 गर्नु पऱ्यो पछाडितिर, र डाइरेक्टली मैले माइनस कमन लिग्यो भने के हुन्छ त 3x प्लस 4 हुन्छ, हेर्नु है त। यति गर्ने बित्तिकै के भयो त, यहाँको भेल्यु र यहाँको भेल्यु सेम आइरहेछ, यहाँको भेल्यु र यहाँको भेल्यु सेम आइरहेको छ। भनेपछि अब हामीलाई फर्मुलामा युज गर्न मिल्छ है भन्ने कुरा थाहा भइसक्यो। सो अब फेरि हेर्नुभयो भने यहाँ यसलाई हामीले थोरै अझै यो जुन लिमिटिङ भेल्यु छ यसलाई अब थोरै मिलाउने कोसिस गरौँ, किनभने यो टेन्स टु यो हुनुपर्ने हुन्छ। सो लिमिटिङ भेल्यु अब हामीसँग अलरेडी के थियो अरे, यहाँ डेल्टा x मात्रै थियो, दिनु है। अब जब हामीले यसलाई 3 ले मल्टिप्लाई गर्छौँ है दुईटै साइडतिर, यहाँ डेल्टा x टेन्स टु 0 थियो, यहाँ 3 ले मल्टिप्लाई गऱ्यो भने दुईटै साइडतिर के हुन्छ त, यो 3 डेल्टा x टेन्स टु 0 हुन्छ। सो 3 डेल्टा x टेन्स टु फेरि पनि के हुने भयो, 0 हुने भयो। र फेरि हामीसँग अझै एडिसन के छ, 3x प्लस 4 छ। फेरि अब के गरौँ त, यहाँ 0 आइरहेको थियो, फेरि दुईटै साइडतिर 3x प्लस 4 ले एड गरौँ, ध्यान दिनु है। 3x प्लस 4 दुईटै साइडतिर एड गऱ्यो भने के हुन्छ, अब यहाँ यो 3x प्लस 4 हुन्छ। अब हेर्नुभयो भने यो टेन्स टु यो आइरहेको छ नि त, 3x प्लस 3 डेल्टा x प्लस 4 टेन्स टु 3x प्लस 4 पनि भइरहेको छ है। अब बल्ल हामीले फर्मुला युज गर्न पाइन्छ भनेर बुझ्नु पर्यो। सो हामीले 3x प्लस 3 डेल्टा x प्लस 4 को पावरमा माइनस 1/2 माइनस 3x प्लस 4 को पावर माइनस 1/2 डिभाइड बाई 3x प्लस 3 डेल्टा x प्लस 4 माइनस 3x प्लस 4। हेर्नु है त, यहाँ माथि हामीसँग सँगसँगै के आइरहेको छ त, 3 पनि आइरहेको छ। हामीले यसलाई छुटाउँछौँ धेरै जसो। सो यसलाई छुटाउने जुन चान्सेसहरू छ त्यसलाई मिनिमाइज गर्दै जानु, र क्वेसनहरूलाई माथिको स्टेप सँगसँगै तल आइरहेको छ कि नै भनेर पनि हेर्नुपर्ने हुन्छ। यदि यो 3 छुट्यो भने हाम्रो एन्सर मिस्टेक हुन्छ, र धेरैले गर्ने मिस्टेक पनि यही नै हुन्छ। सो अलिकति आफू केयरफुल हुनु पऱ्यो, माथिबाट 3 आइरहेको छ, 3 लाई पनि सँगसँगै लिएर आउने कोसिस गर्ने है त। सो लिमिटिङ भेल्यु, अब हामीले लिमिटिङ भेल्यु नगरौँ किनभने यो डाइरेक्टली अब फर्मुलामा गइरहेको छ, र जहाँ
ए को भ्यालु हामीसँग अहिले कति छ त 3x + 4 छ र n को भ्यालु -1/2 छ। सो n अगाडि आउने भयो भनेको मतलब -1/2 अगाडि आउने भयो, ध्यान दिनु है। फेरि इन्टु फेरि ए आउनु पर्यो, ए को ठाउँमा हामीसँग के छ अहिले 3x + 4 छ अनि पावर 1 ले गर्छ -1/2 -1 हुने भयो अनि हामीसँग 3 छँदैछ पछाडिपट्टि मल्टिप्लाई हुँदै आएको, त्यसलाई पनि छोड्न भएन। अब यो 3 लाई अगाडि लिएर आउँ, यो -3/2 हुने भयो र यसलाई थोरै सिम्प्लिफाई गर्ने हो भने 3x + 4 को पावरमा कति हुन्छ -3/2 हुन्छ। सो यो -3/2 अनि यसलाई तलतिर लिएर आयो भने डिनोमिनेटरमा यो 3x + 4 को पावर 3/2 हुन्छ र मेरो एन्सर पनि यही नै हुन्छ है त। देयरफोर d/dx 1/3x + 4 को पावर 1/2 इक्वल टु कति आउँदो रहेछ एन्सर -3/2 इन्टु 3x + 4 को पावर 3/2 आउँदो रहेछ र यो नै मेरो एन्सर हुन्छ। हाम्रो नेक्स्ट क्वेसन छ y = ax + b/√x भनेर दिइरहेको छ। ओके, यो क्वेसनलाई सल्भ गर्ने कोसिस गरौँ। के हुन्छ, यसलाई फेरि स्प्लिट गरौँ भनेको मतलब ax लाई पनि √x ले डिभाइड गरौँ अनि b लाई पनि √x ले डिभाइड गरौँ। हामीले के पाउँछौँ त यो ax/√x + b/√x भनेर पाइन्छ है त। सो यो के हुने भयो y = a√x हुने भयो, ध्यान दिनु है। हामी यक्सँग के छ त √x इन्टु √x छ यक्स भनेको। सो एउटा यक्सले एउटा √x लाई एउटा √x ले एउटा √x लाई क्यान्सल आउट गर्ने भयो र हामीसँग a√x बाँकी रहने भयो, फेरि प्लस b/√x। ओके, फेरि स्मल इन्क्रिमेन्टहरू एड गर्ने कोसिस गरौँ। सो y + डेल्टा y = a/a इन्टु √x + डेल्टा x प्लस b/√x + डेल्टा x हुने भयो। सो डेल्टा y को भ्यालु निकाल्ने कोसिस गरौँ। यो के हुने भयो a√x + डेल्टा x प्लस b/√x + डेल्टा x माइनस हामीसँग के छ अरे यो a√x प्लस b/√x हुने है। अब के गर्ने, यहाँबाट a कमन लिने कोसिस गरौँ। a कमन लिग्यो भने के भन्छ √x प्लस डेल्टा x माइनस √x हुन्छ। फेरि यहाँबाट b कमन लिग्यो भने के भन्छ 1/√x प्लस डेल्टा x प्लस 1 हामीले जति लिएर गएर माइनस गरिरहेको छौँ। सो यो पनि यहाँ माइनस हुनु पर्यो। सो फेरि यहाँ माइनस गरौँ है अनि यो √x हुने भयो। ओके, सरी फर द्याट। अब हेऱ्यो भने है अब यसलाई हामीले फेरि यही कन्सेप्टमा पनि लिएर जान सक्छौँ। लिमिटिङ भ्यालु x टेन्ड्स टु a x को पावर n - a को पावर n अपन x - a = n इन्टु a को पावर n-1 यसको फर्ममा पनि लिएर गएर यसलाई सल्भ गर्न मिल्छ हैन भने यसलाई सिम्पल अर्को तरिकाबाट हामीले यसलाई रेसनलाइजिङको जुन तरिका छ त्यसबाट पनि सल्भ गर्न सक्छौँ। पहिला हामीले यसलाई रेसनलाइजिङको तरिकाबाट सल्भ गरेर हेरौँ अनि अर्को फर्मुला मेथडबाट पनि हेरौँ है त। ओके, अब यसलाई अलिकति लामो हुन जान्छ। सो मैले यसलाई स्टेपहरू जम्प गर्ने कोसिस गर्छु। अब के गरे त जुन यो भ्यालु छ यसलाई रेसनलाइजिङ गर्ने कोसिस गरेँ, के पाउँछु होला x + डेल्टा x को होल स्क्वायर माइनस √x को होल स्क्वायर। माइनस छ भने प्लसले रेसनलाइज गर्नुपर्ने हुन्छ। सो डिभाइड बाई √x + डेल्टा x प्लस √x भयो भनेर भने। ओके, फेरि प्लस हेर्नु है, म यहाँ एलसिएम लिने कोसिस गरौँ। यो √x इन्टु √x प्लस डेल्टा x हुने भयो र यो √x माइनस √x प्लस डेल्टा x हुने भयो है त। अब यो a भयो। अब यसलाई हामीले सिम्प्लिफाई गरौँ। हामीले के पाउँछौँ त अब x + डेल्टा x माइनस x भनेको डेल्टा x अपन √x प्लस डेल्टा x प्लस √x भयो। फेरि अझै यसलाई सिम्प्लिफाई गर्न छ भनेको मतलब अझै यसलाई रेसनलाइज गर्न बाँकी छ किनभने माथिपट्टि सर्टको फर्म आइरहेको छ। सो b इन्टु अहिले एकैचोटि रेसनलाइज गर्ने कोसिस गरेँ। सो यो √x को होल स्क्वायर माइनस √x प्लस डेल्टा x को होल स्क्वायर भयो। माथि माइनस आइरहेको छ सो प्लसले रेसनलाइज गर्नुपर्ने हुन्छ। सो डिभाइड बाई √x इन्टु √x प्लस डेल्टा x इन्टु √x प्लस √x प्लस डेल्टा x।
रेसनलाइजको काम पनि सकियो। सो यो ए डेल्टा एक्स अपन अंडर रूट एक्स प्लस डेल्टा एक्स प्लस रूट एक्स प्लस बी। अब यसलाई सिम्प्लिफाई गऱ्यो भने एक्स माइनस डेल्टा एक्स आउने भयो। सो माइनस डेल्टा एक्स यहाँ बाँकी रहने भयो, एक्स र एक्स क्यान्सल आउट हुने भयो। फेरि डिभाइड बाई अंडर रूट एक्स इन्टु अंडर रूट एक्स प्लस डेल्टा एक्स अंडर रूट एक्स प्लस अंडर रूट एक्स प्लस डेल्टा एक्स हुने भयो। ओके, ओके गर्ने यहाँबाट हामीसँग दुईटैसँग डेल्टा एक्स आइरहेको छ। डेल्टा एक्सलाई कमन लिने कोसिस गरौँ। जब हामीले कमन लिन्छौँ यो ए अपन अंडर रूट एक्स प्लस डेल्टा एक्स प्लस रूट एक्स बन्ने भयो र यहाँ माइनस आइरहेको छ र माइनसले प्लसलाई मल्टिप्लाई गऱ्यो भने के बन्छ, यो माइनस बन्छ। ओके, अनि फेरि यो 1 अपन, किनभने डेल्टा एक्स त बाहिर निकालिसकेको छौँ। सो यो 1 अपन अंडर रूट एक्स इन्टु अंडर रूट एक्स प्लस डेल्टा एक्स इन्टु अंडर रूट एक्स प्लस सरी अंडर रूट एक्स प्लस अंडर रूट एक्स प्लस यो डेल्टा एक्स हो है। अब यति भइसकेपछि के गर्ने, हामीसँग यताबाट डेल्टा वाई आइरहेको छ। डेल्टा वाई सँगसँगै आएको छ हामीसँग अहिले। यसपछि के गर्ने, दुईटै साइडतिर डेल्टा एक्सले डिभाइड गरिदिने। हामीले के पाउँछौँ त, डेल्टा वाई बाई डेल्टा एक्स इक्वल टू है त। अब यो ए अपन अंडर रूट एक्स प्लस डेल्टा एक्स प्लस अंडर रूट एक्स माइनस 1 अपन अंडर रूट एक्स इन्टु अंडर रूट एक्स प्लस डेल्टा एक्स इन्टु अंडर रूट एक्स प्लस अंडर रूट एक्स प्लस डेल्टा एक्स भनेर पाउँछ। ओके, अब डेल्टा वाई बाई डेल्टा एक्सको भ्यालु पत्ता लगाइसक्यो हामीले। यसपछि के गर्ने अरे, बाई डिफिनिसन dy बाई dx इक्वल टू लिमिटिङ भ्यालु डेल्टा एक्स टेन्स टू 0 ए डिवाइड बाई अंडर रूट एक्स प्लस डेल्टा एक्स प्लस अंडर रूट एक्स फेरि माइनस 1 अपन अंडर रूट एक्स इन्टु अंडर रूट एक्स प्लस डेल्टा एक्स इन्टु अंडर रूट एक्स प्लस डेल्टा एक्स हामीसँग छँदैछ है त। अब के गर्ने, यदि हामीले डेल्टा एक्सको ठाउँमा लिएर गएर 0 राख्यो भने तलपट्टि 0 आउँदैन र यो इन्डिटर्मिनेन्ट फर्ममा जाँदैन। सो हामीले भ्यालु लिएर गएर राख्न पाउँछौँ। सो अब भ्यालु लिएर गएर राख्यो भने के पाउँछौँ भनेर हेरौँ है त। अब यो अंडर रूट एक्स हुने भयो, फेरि प्लस यो अंडर रूट एक्स हुने भयो। यहाँ हामीले के लेख्न पाइयो त, 2 रूट एक्स भनेर लेख्न पाइयो त। जब डेल्टा एक्सको ठाउँमा लिएर गएर 0 राख्छौँ तब हामीले के लेख्न पाइयो, ए डिवाइड बाई 2 रूट एक्स भनेर लेख्न पाइयो। फेरि माइनस 1 अपन यो अंडर रूट एक्स इन्टु, अब यहाँ पनि 0 आयो भने यो पनि अंडर रूट एक्स हुन्छ। फेरि यहाँ यो अंडर रूट एक्स प्लस अंडर रूट एक्स प्लस 0 गर्दा यो पनि अंडर रूट एक्स हुने भयो। सो यहाँ के आउने भयो त, इन्टु फेरि यो इन्टु है, यहाँ चाहिँ हामीसँग 2 रूट एक्स आउने भयो। ओके, अब फेरि हेऱ्यो भने यहाँ 2 रूट एक्स दुईटैमा कमन आइरहेको छ। सो यहाँ मैले 1 अपन 2 रूट एक्सलाई कमन लिने कोसिस गरेँ अनि हामीसँग माथि के आइरहेको छ त, बी आइरहेको छ र हामीले यहाँ डेल्टा एक्स त कमन लिग्यो तर बीलाई हामीले लेख्न छोडिरहेको छौँ है त। भनेपछि हामीले यहाँ बी लेखौँ, फेरि यहाँ पनि बी लेखौँ, यहाँ पनि बी लेखौँ है, थोरै छुटेको छ। सो यहाँ बी आइरहेको छ। ल सो अब यहाँ के हुने भयो त, यो ए भयो हैन, अनि माइनस बी बाई अब अंडर रूट एक्स इन्टु अंडर रूट एक्स गर्दा कति हुन्छ त, एक्स हुन्छ। ध्यान दिनु, फेरि 1 अपन 2 रूट एक्स इन्टु एएक्स माइनस बी बाई एक्स हुने भयो। र यसलाई अझै सिम्प्लिफाई गर्ने हो भने हामीले के लेख्न सक्छौँ त, 1 बाई 2 रूट एक्स भनेको यो 2 इन्टु एक्सको पावर 1 बाई 2 भनेर लेख्न पाउँछौँ। ध्यान दिनु है, इन्टु एक्स भनेर लेख्न पाइयो। अनि हामीसँग माथि कति छ त, एएक्स माइनस बी छ। सो यो 1 यसलाई मैले एएक्स माइनस बी डिवाइड बाई 2 इन्टु एक्सको पावर 1 बाई 2 मा 1 एड गर्ने भने कति हुन्छ त, यो 3 बाई 2 हुन्छ र यो नै मेरो एन्सर हुने भयो। एएक्स माइनस बी डिवाइड बाई 2 इन्टु एक्सको पावर 3 बाई 2 चाहिँ मेरो एन्सर हुने भयो। ओके, सो अलिकति केयरफुल हुनुपर्ने हुन्छ
जस्तै हाम्रो भर्खरै बी छुटिरहेको थियो, मैले हजुरहरूलाई यही नै भन्न खोजेको हो। सो हामी अलिकति बढी केयरफुल भएर जुन माथिपट्टि आइरहेको छ त्यो भ्यालुहरू सबै हामीले तल लेख्यौँ कि लेखेनौँ भनेर हामी चाहिँ बढी केयरफुल पनि हुनुपर्छ है त। हेरौँ त, हाम्रो क्वेसन छ y = x + b / √x। अघिको जस्तै क्वेसन हो, सेम हो, तर यसलाई हामीले डिफ्रेन्ट तरिकाबाट एप्रोच गर्ने कोसिस गर्छौँ। सो अब कसरी गर्ने भनेर हेरौँ है त। सल्युसन, अब यसलाई स्प्लिट गरौँ भनेको मतलब यो जुन √x छ दुइटैतिर डिभाइड गऱ्यो भने के हुन्छ अरे √x ले यो a√x हुन्छ प्लस b/√x हुन्छ। हामीले अलरेडी अगाडि गरिसकेको छौँ। सो अब फेरि डेल्टा y थपौँ हैन, y सँग इन्क्रिमेन्ट गरौँ। सो यो के बन्ने भयो त x + डेल्टा x प्लस b/√x प्लस डेल्टा x बन्ने भयो। फेरि डेल्टा y लाई हामीले लेफ्ट साइडतिर लिएर आउने कोसिस गऱ्यौँ भने सरी डेल्टा y लाई हामीले लेफ्ट साइडतिरै राख्ने अनि y लाई चाहिँ राइट साइडतिर लिएर गयो भने यो a * √x प्लस डेल्टा x प्लस b/√x प्लस डेल्टा x हुने भयो। फेरि माइनस a√x माइनस b/√x हुने भयो त। ओके, अब के गर्न सकिन्छ यसलाई डेल्टा y = अब यहाँबाट a कमन लिगौँ हामीले एकचोटि अनि हामीले के पाउँछौँ x प्लस डेल्टा x माइनस √x पाउने भयो। फेरि यहाँबाट b कमन लिगौँ, b कमन लिग्यो भने 1/√x प्लस डेल्टा x पाउने भयो। फेरि माइनस 1/√x पाउने भयो। ओके, अब हाम्रो एप्रोच रहन्छ लिमिटिङ भ्यालु x टेन्स टु a x⁴n माइनस a⁴n अपन x माइनस a = n * a⁴n माइनस 1। जुन यो थ्योरम छ यसमा लिएर गएर हामीले यो क्वेसनलाई सल्भ गर्ने है त। सो डेल्टा y = थोरै ध्यान दिनु होला, हामीसँग यहाँ के छ a छ इन्टु अब यसलाई हामीले के लेख्न पाउँछौँ x प्लस डेल्टा x को पावरमा 1/2 भनेर लेख्न पाउँछौँ। फेरि माइनस यो x को पावर 1/2 हुन्छ। सिमिलरली फेरि प्लस b, अब यो के हुने भयो त 1/x प्लस डेल्टा x को पावर 1/2 हुने भयो। फेरि यसलाई हामीले न्युमिनेटरमा लिएर गयो भने के हुन्छ त यो x प्लस डेल्टा x को पावर माइनस 1/2 भएर जान्छ। फेरि यो x को पावर माइनस 1/2 भएर जाने भयो है त। अब के गर्ने फेरि डेल्टा x ले दुइटै साइडतिर डिभाइड गर्ने। सो यो डेल्टा y / डेल्टा x = a x प्लस डेल्टा x को पावर 1/2 माइनस x को पावर 1/2, किनभने यहाँ के छ त बिचमा प्लस साइन छ भनेको दुईटा टर्म्सहरू छ। सो डेल्टा x ले हामीले स्प्लिट गरेर पनि डिभाइड गर्न पायौँ। फेरि प्लस b x प्लस डेल्टा x माइनस 1/2 माइनस x को पावर माइनस 1/2 डिभाइड बाई डेल्टा x। त्यो फेरि एलसिएम लिग्यो भने के हुन्छ यो सेम बन्छ अनि फेरि डिभाइड बाई डेल्टा x पनि आउँछ। सो हामीले दुइटै साइडतिर डेल्टा x ले डिभाइड गऱ्यौँ। अब यसपछि के गर्ने भनेर हेरौँ है त। अब यसलाई हामीले डेल्टा x ले दुइटै साइडतिर डिभाइड गरिसक्यौँ, डेल्टा y / डेल्टा x को भ्यालु पनि पाइसकेको छौँ। तर हामीले के गरौँ भने यसलाई पहिला सिम्प्लिफाई गरौँ पहिल्यै सुरुमा नै, अनि पछि बल्ल गएर हाम्रो जुन डिफिनेसन मेथड छ त्यसलाई युज गर्ने कोसिस गरौँ है त। सो यसलाई सिम्प्लिफाई गर्दा के हुन्छ भनेर हेरौँ पहिला। यो a अब हामीलाई चाहिनुपर्ने के थियो अरे x प्लस डेल्टा x टेन्स टु x चाहिनुपर्ने थियो। यो फर्मुलामा लिएर जाने हो भने त हेर्नु है, यो फर्मुलामा लैजानको लागि के गर्नु पर्यो अरे हामीले x प्लस जुन डेल्टा x छ त्यो टेन्स टु x हुनुपर्ने हुन्छ। त्यो अहिले हाम्रो प्याटर्नमा गइरहेको छैन। सो प्याटर्नमा चेन्ज गर्ने कोसिस गरौँ। यो 1/2 माइनस x को पावर 1/2 डिभाइड बाई अब के गरौँ त x प्लस डेल्टा x गरौँ। यसलाई x बढी एड गरिरहेको छ हामीले, यहाँ माइनस x गरिदिउँ। अब हेऱ्यो भने यो प्याटर्नमा गइरहेको छ है। फेरि प्लस यहाँ पनि सेम एप्रोच गरौँ। सो यो x प्लस डेल्टा x को पावर माइनस 1/2 छ, फेरि माइनस x को पावर माइनस 1/2 भयो डिभाइड बाई अब हामीले के गरौँ यहाँ डेल्टा x छ अनि फेरि यसलाई x प्लस डेल्टा x माइनस x भनेर लियौँ। ओके, अब यो हामीले सिम्प्लिफाई गरिसकेको छौँ। यहाँ जुन भ्यालु आइरहेको छ यहाँ पनि त्यही भ्यालु आइरहेको छ। यहाँ x हुँदा यहाँ पनि x आइरहेको छ, यहाँ x प्लस डेल्टा x हुँदा यहाँ पनि x प्लस डेल्टा x आइरहेको छ, यहाँ x हुँदा यो यहाँ x पनि आइरहेको छ। र हाम्रो प्याटर्न मिलिसकेको छ यससँग। यहाँ x हुँदा यहाँ x आउनुपर्ने थियो, यहाँ a हुँदा यहाँ a आउनुपर्ने थियो र पावर पनि सेम हुनुपर्ने थियो। पावर पनि सेम छ, यो र यहाँको भ्यालु पनि सेम छ, यहाँ र यहाँको भ्यालु पनि सेम छ। पावरहरू दुइटैमा सेम छ, यहाँको भ्यालु र यहाँको भ्यालु पनि सेम छ, यहाँको भ्यालु र यहाँको भ्यालु पनि सेम छ। सो अब बाई डिफिनेसन भनौँ। अब बल्ल बाई डिफिनेसन dy by dx
इक्वल टु लिमिटिङ भेल्यु डेल्टा एक्स टेन्स टु 0। अब दुईटै साइडतिर के गर्नुपर्ने छ, लिमिटिङ भेल्यु डेल्टा एक्स टेन्स टु 0 दिनुपर्ने छ, यसमा पनि। र जब मैले लिमिटिङ भेल्यु डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई बाई डेल्टा एक्स दिन्छु, त्यो dy बाई dxमा चेन्ज भइहाल्छ। र अब यो यतापट्टिलाई लिमिट दिने कोसिस गऱ्यो, फेरि बिचमा प्लस छ भनेपछि लिमिटिङ भेल्युलाई हामीले स्प्लिट गरेर दिन पाइन्छ। सो यसलाई एकै सँगसँगै स्प्लिट पनि गरौँ है त। एक्स प्लस डेल्टा एक्स 1/2 माइनस एक्सको पावर 1/2 डिवाइड बाई एक्स प्लस डेल्टा एक्स माइनस एक्स फेरि प्लस पी, सरी अब यसलाई पनि लिमिटिङ भेल्यु दिउँ, एक्स डेल्टा एक्स टेन्स टु 0 यो बी एक्स प्लस डेल्टा एक्सको पावरमा माइनस 1/2 माइनस एक्सको पावर माइनस 1/2 डिवाइड बाई एक्स प्लस डेल्टा एक्स माइनस एक्स भनेर लेख्न पाइयो। ओके, यसलाई फेरि अझै सिम्प्लिफाई गर्दै जाउँ है त के हुन्छ भनेर। इक्वल टु अब यसलाई हेर्नु, यहाँ जुन ए आइरहेको छ यो ए के हो त कन्स्ट्यान्ट टर्म हो, यसलाई मैले बाहिर निकाल्ने कोसिस गरेँ। सो यो ए बाहिर निस्कियो र लिमिटिङ भेल्यु ध्यान दिनु है त। यसलाई फर्मुलामा चेन्ज गर्नको लागि एक्स प्लस डेल्टा एक्स टेन्स टु एक्स हुनुपर्ने हुन्छ, तर हामीसँग अहिले डेल्टा एक्स टेन्स टु 0 मात्रै छ। यदि दुईटै साइडतिर एक्स एड गर्ने हो भने यहाँ होइन, यहाँ पनि एक्स प्लस डेल्टा एक्स गराउने भने के हुन्छ, यो टेन्स टु एक्स हुन्छ र अनि बल्ल हाम्रो फर्मुलामा जान्छ। सो यसलाई मैले के गरेँ, एक्स प्लस डेल्टा एक्स टेन्स टु एक्स गराएँ है, दुईटै साइडतिर डेल्टा एक्सले एड गरेर। सो यहाँ के भयो त, यो एक्स प्लस डेल्टा एक्सको पावर 1/2 माइनस एक्सको पावर 1/2 डिवाइड बाई एक्स प्लस डेल्टा एक्स माइनस एक्स भइरहेको छ। फेरि प्लस, अब यो प्लस आइरहेको छ, यहाँ प्लस लेखेँ, मसँग यहाँ ठाउँ नपुगेर मैले यहाँ तल प्लस लेखिरहेको छु। सो बी कन्स्ट्यान्ट भइरहेको छ, कन्स्ट्यान्ट बाहिर आयो ध्यान दिनु है, बी इन्टु लिमिटिङ भेल्यु फेरि यो भेल्यु टेन्स टु यो हुनुपर्ने हुन्छ। सो यहाँ मैले के गरेँ, फेरि यसलाई एक्स प्लस डेल्टा एक्स टेन्स टु एक्स गराएँ, किनभने फेरि दुईटै साइडतिर के गरौँ, एक्स एड गऱ्यो भने एक्स प्लस डेल्टा एक्स टेन्स टु एक्स पनि हुन्छ है, र हाम्रो यो प्याटर्नमा गयो बल्ल। अब एक्स प्लस डेल्टा एक्सको पावर माइनस 1/2 माइनस एक्सको पावर माइनस 1/2 डिवाइड बाई एक्स प्लस डेल्टा एक्स माइनस एक्स हुने भयो, ठिक छ नि है। अब यो के हुने भयो हेरौँ त, ए इन्टु अब यसको ठाउँमा यो पुरै प्याटर्नमा गइरहेको छ। सो हामीसँग अहिले यनको ठाउँमा कति छ त 1/2 छ, सो यहाँ 1/2 भनेर लेखौँ, इन्टु ए को ठाउँमा एक्स छ, सो एक्स 1/2 माइनस 1 हुने भयो, फेरि प्लस बी छ यहाँ, सो बी इन्टु अब हेर्नु त यनको ठाउँमा कति छ माइनस 1/2 छ, सो यहाँ मैले माइनस 1/2 भनेर लेखेँ, इन्टु अब ए को ठाउँमा कति छ फेरि एक्स छ, सो यहाँ एक्स भनेर लेखेँ, अनि यो माइनस 1/2 माइनस 1 हुने भयो, ठिक छ नि है। र यो a/2 भयो, अनि यसलाई एक्सको पावर 1/2 माइनस 1 गर्दा माइनस 1/2 हुन्छ, फेरि प्लस यो b/2 इन्टु माइनस 1 छँदैछ, यसलाई हामीले छुटाउन भएन, ख्याल गर्ने, यसले साइन चेन्ज गराउँछ यतापट्टिको, अनि यो एक्सको पावर माइनस 3/2 हुने भयो। ओके, यो a डिवाइड बाई 2 इन्टु एक्सको पावर 1/2 हुने भयो है, फेरि प्लस यसलाई हामीले अब माइनस 1 छ यहाँ, सो प्लसलाई प्लससँग मल्टिप्लाई गऱ्यो भने यो माइनस हुने भयो। सो b/2 इन्टु एक्सको पावर कति आउने भयो त यहाँ 3/2 पनि आउने भयो है त। यहाँ पनि 2 छ अनि यहाँ पनि 2 छ, ख्याल गर्नु, अनि यहाँ एक्सको पावर 1/2 छ अनि हामीसँग एक्सको पावर 3/2 छ। सो एक्सको पावर 3/2 भनेको यसलाई हामीले कसरी स्प्लिट गर्न मिल्छ, सो 2 इन्टु एक्सको पावर 1/2 माइनस b/2 इन्टु एक्सको पावर 1/2 भनेर लेख्न पाउँछ। अब यसलाई यहाँ 1 लेख्यो भने र पावरलाई एडिसन गऱ्यो भने फेरि 3/2 हुन्छ। सो इक्वल टु अब यहाँबाट हेर्नु त के कमन आइरहेको छ त 2 इन्टु एक्सको पावर 1/2 कमन आइरहेको छ। सो यसलाई मैले के गरेँ 2 इन्टु एक्सको पावर 1/2 कमन लिखेँ, त्यो भनेको 2 रुट एक्स हुन जान्छ, अथवा हामीले यसलाई यत्तिकै पनि छोड्न सक्छौँ, यो भनेको 2 इन्टु एक्सको पावर 1/2 हुन्छ भनेर भन्यो है त। फेरि इन्टु अब यहाँ हेरौँ त यो जुन ए छ हामीले जस्ट के गर्यौँ त 1/2 इन्टु एक्सको पावर 1/2 लाई हामीले कमन लिइरहेको छौँ। सो यससँग ए मात्रै बाँकी रह्यो, यो बी अपन यहाँ कति बाँकी रह्यो एक्स मात्रै बाँकी रह्यो। ओके, एकचोटिलाई यत्तिकै छोडौँ है त। फेरि 1/2 इन्टु एक्सको पावर 1/2 छ हामीसँग अहिले। सो अब एलसिएम लेख्ने भने यहाँ तल कति छ 1 छ, यो ax माइनस बी हुने भयो डिभाइड बाई एक्स। ओके, माथि ax माइनस बी आइरहेको छ, फेरि अपन 2 इन्टु एक्सको पावर 1/2 इन्टु यो एक्स हुने, यो ax माइनस बी
डिभाइड बाई। अब फेरि हेर्नु त यसको पावरमा कति हुन्छ 1 हुन्छ, सो यसलाई मैले कति लेख्न पाएँ 2 को पावर 2 इन्टु x को पावर 3/2 भनेर पनि लेख्न पाएँ। र यसरी पनि मैले एन्सर निकाल्न सक्छु है त। जुन तरिका एप्रोच गऱ्यो भने पनि एन्सर एउटै आउँछ र हजुरहरूलाई जुन सजिलो तरिका लाग्छ त्यो तरिका चाहिँ हजुरहरूले युज गर्न सक्नुहुन्छ है त। चाहे त्यो रेसनलाइजिङ गरेर होस् अथवा यो फर्मुला युज गरेर होस्, जसरी सजिलो लाग्छ हजुरहरूलाई त्यसरी नै गर्न सक्नुहुन्छ। र यदि यो फर्मुला राम्रोसँग बुझ्नुभयो भने चाहिँ हजुरले जस्तो खालको क्वेसनहरू पनि सल्भ गर्न सक्नुहुन्छ है यो तरिकाबाट। थ्याङ्क यू एभ्रिवान। आजको यस भिडियोमा हामीले अल्जेब्रिक फङ्सनसँग रिलेटेड डेरिभेटिभहरू हेऱ्यौँ, फर्स्ट प्रिन्सिपल मेथडबाट कसरी निकाल्न सकिन्छ भनेर। र अब नेक्स्ट भिडियोमा हामीले डाइरेक्ट फर्मुलाहरू युज गरेर कसरी डेरिभेटिभहरू निकाल्न सक्छौँ भनेर हेर्छौँ। सो इफ यु इन्जोय द भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब एन्ड प्रेस द नोटिफिकेसन बटन, जसले गर्दा हजुरहरूले मेरो अपकमिङ भिडियोहरूलाई सजिलरी हेर्न सक्नुहुन्छ किनभने नोटिफिकेसन आउँछ हजुरहरूलाई। सो थ्याङ्क यू क्लास, द्याट्स माई टाइम।